स्वस्थ जन्मिन र स्वस्थ भई बाँच्न प्रत्येक व्यक्तिको अधिकार हुन्छ, जसको सम्बन्ध सम्मानपूर्वक र अस्मितापूर्वक बाँच्ने अधिकारसँग गाँसिएको हुन्छ। मानव तब सम्मानपूर्वक र स्वस्थ भई बाँच्न सक्छ जब वातावरण आफैमा स्वस्थ रहन्छ। युटिभी शोको युवा आवाज कार्यक्रममा म कार्यक्रम प्रस्तोता स्वेच्छा सङ्ग्रौला सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। युवा आवाज कार्यक्रमको मुख्य उद्देश्य रहेको छ हरेक विधा, हरेक संकाय, हरेक समुदायका युवा आवाजलाई बुलन्दीका साथ समाजमा प्रस्तुत गर्ने, विचार सम्प्रेषण गर्ने र विचारोत्तेजक छलफलमा उतार्ने। आज युवा आवाज कार्यक्रममा हामी छलफल गर्नेछौँ युवा शक्ति र वातावरण संरक्षण बीचको अन्योन्याश्रित सम्बन्धको। वातावरण संरक्षण गर्नका निम्ति युवाहरूमा जिम्मेवारी वहन हुनु अत्यन्तै आवश्यक छ। आजको यस युवा आवाज कार्यक्रममा हामी समक्ष हुनुहुन्छ ब्रिटिश काउन्सिल इन्टरनेशनल क्लाइमेट च्याम्पियन अवार्डद्वारा सम्मानित जोनी मैनाली। काठमाडौँ स्कुल अफ लबाट कानुन विषय स्नातक तह उत्तीर्ण गरी हाल फुलब्राइट स्कलरसिप समेत प्राप्त गर्नुभएको जोनी मैनालीसँग आज हामी वातावरण संरक्षणमा युवाको के कसो भूमिका रहेको हुन सक्छ र त्यसै सम्बन्धमा वातावरण कानुनको के भूमिका रहेको हुन्छ भन्ने कुरामा छलफल गर्नेछौँ। जोनीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। इन्टरनेशनल क्लाइमेट च्याम्पियन अवार्ड यो त ठुलै पदवी हो, यस सम्बन्धमा दर्शकवृन्दलाई केही बताइदिनुहोस् न। ब्रिटिश काउन्सिल नेपालले 2010मा इन्टरनेशनल क्लाइमेट च्याम्पियन अवार्ड भनेर दोस्रो पटक 2009मा प्रथम पटक र 2010मा दोस्रो पटक गरेर एउटा अनाउन्समेन्ट गरेको थियो, जहाँ चाहिँ 10जना इन्टरनेशनल क्लाइमेट च्याम्पियन जो चाहिँ क्लाइमेट चेन्ज अहिलेको यस्तो जल्दो बल्दो समस्यालाई इन्डिभिजुअल लेभलमा हरेक व्यक्तिले कसरी एड्रेस गर्न सक्छ भन्ने सन्दर्भमा त्यो कम्पिटिसन गराएको थियो। र म कानुनको विद्यार्थी, त्यसमा पनि वातावरण कानुन लिएर पढिरहेको विद्यार्थी भएको कारणले मैले पनि अप्लाई गरेँ। त्यहाँनिर एउटा एम्पावरिङ लयर फर क्लाइमेट जस्टिस भन्ने प्रोजेक्ट बनाएँ आफै, जसमा चाहिँ हामी स्टुडेन्ट लयर्स भनौँ कानुनका विद्यार्थीहरू माझमा मुड कोर्ट कम्पिटिसन भनेको अत्यन्त चार्म भएको र त्यसले एउटा मान्छेको लिटिगेसन एउटा एडभोकेसी स्किल्सलाई पनि गर्न सक्ने अवस्था रहने हुँदा मैले त्यो मुड कोर्ट कम्पिटिसन गराउने एउटा कम्पोनेन्ट राखेँ र अर्को लयर्सहरू बिचमा यो पनि क्लाइमेट चेन्ज भनेको पनि अत्यन्त कानुनको विषय पनि हो, तर नेपालमा त्यो कन्सेप्टमै धेरै नआइसकेको हुँदाखेरि किन वकिलहरूलाई, अधिवक्ताहरूलाई त्यसमा अवेर नगराउने भन्ने अर्थबाट एउटा वर्कसप गराउँ, ती दुईवटा कम्पोनेन्ट गराएर अप्लाई गरेको थिएँ मैले ब्रिटिस काउन्सिलमा। भाग्यवश त्यो सिलेक्टेड भयो र म एउटा तीमध्येमा एउटा इन्टरनेसनल क्लाइमेट च्याम्पियन्स भनेर सिलेक्ट भएँ। त्यही सन्दर्भमा म कन्फरेन्स अफ पार्टिज युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भनेर UNFCCC को हाइएस्ट डिसिजन मेकिङ बडी भनेको चाहिँ कोप हुन्छ, कन्फरेन्स अफ पार्टिज हुन्छ, जुन प्रत्येक वर्ष हुन्छ। त्यो वर्ष मेक्सिकोको क्यान्कुनमा भएको थियो। नेपाललाई रिप्रेजेन्ट गरेर युवाहरूलाई अथवा नेपाललाई रिप्रेजेन्ट गरेर पनि त्यहाँ जाने अवसर पनि पाएको थिएँ मैले। पक्कै पनि जोनीजी, निकै ठुलो यो एउटा सफलताको कुरा रहेको छ। युवाहरूले पनि कसरी वातावरणमा कुरा ल्याउन सक्छन् भन्ने कुरामा चाहिँ यो म के प्रसङ्ग जोड्न चाहन्छु भन्दाखेरि UN फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्नुभयो, जुन मेक्सिकोमा हरेक इयर कन्फरेन्स अफ पार्टिज हुने गर्छ। त्यसमा युवा वर्गबाट नेपाललाई प्रतिनिधित्व गर्दाखेरि चाहिँ त्यो मञ्चमा पुग्दाखेरि के कस्तो आफ्नो विचारहरू राख्नुभयो र के कस्तो प्रतिक्रिया आयो अन्तर्राष्ट्रिय जगतबाट? अवश्य पनि त्यो अवसर मेरो लागि अत्यन्त ठुलो अवसर थियो, किनभने म आफै कानुनको विद्यार्थी र कानुनी एस्पेक्टबाट हेर्नको लागि त्यो फोरम भनेको, नेगोसिएसन भनेको अत्यन्त महत्त्वपूर्ण विषय थियो मेरो लागि। र त्यहाँ जाँदाखेरि भनेको मैले एउटा कानुनलाई पनि रिप्रेजेन्ट गरेर कानुनी पर्सपेक्टिभलाई पनि लिएर जाने अवसर पाएको थिएँ भन्छु म त्यसमा। र त्यहाँ जाँदाखेरि नेपालका म लगायत थोरै मात्रै छन् युवाहरू, तर जति छन् अत्यन्त एक्टिभ रोल लिएर पनि गएका युवाहरू पनि देखेँ मैले। त्यहाँ जाँदाखेरि मैले डिफ्रेन्ट सेसन्सहरू हुन्थ्यो त्यहाँ। मेरो त फर्स्ट थियो त्यो नेगोसिएसन नै एन्टर गरेको मेरो फर्स्ट एक्सपिरियन्स थियो त्यो भनेको। त्यो अत्यन्त महत्त्वपूर्ण रह्यो र विभिन्न फोरमहरूमा रिप्रेजेन्ट गरेँ। जस्तै भनौँ एउटा जेन्डर एन्ड क्लाइमेट चेन्ज
को पर्सपेक्टिभमा जहाँ म नेपालमै रिसर्च गरिरहेको थिएँ त्यो पर्सपेक्टिभमा मलाई प्यानलिस्ट बनाएर आफ्नो एक्सपिरियन्सेस रिसर्चको आउटपुट नेपालको स्टेटसलाई प्रेजेन्ट गर्ने अवसरहरू प्राप्त भएको थियो। त्यो मेरो लागि अत्यन्त ठुलो लर्निङ एक्सपिरियन्स भयो, नेगोसिएसन प्रोसेस बुझ्ने अवसर भयो मेरो लागि। अन्तर्राष्ट्रिय जगतमा नेपाल जस्तो सानो देशले पनि वार्ताको इन्भाइरोमेन्ट बनाउन सक्छ, नेगोसिएट गर्न सक्छ भनेर भन्नुभयो। त्यो प्यानलिस्ट बनेर जाँदाखेरि चाहिँ के तपाईँले यो जेन्डरको इस्यु लिएर स्पेसिफिक भएर जानुभएको थियो कि यसमा चाहिँ वातावरणको सम्पूर्ण होलिस्टिक रूपमा जानुभएको थियो? होइन, मलाई त्यो प्यानलमा बस्ने भनेको धेरैवटा काम गरे मध्येमा एउटा सानो काम थियो त्यो भनेको चाहिँ, तर मलाई इम्पोर्टेन्ट लागेको काम भनेको मैले त्यसमा ब्रिटिस काउन्सिलले नै अर्गनाइज गरेको कम्युनिकेटिङ क्लाइमेट चेन्ज भनेर चाहिँ कसरी कम्युनिकेट गर्न सकिन्छ क्लाइमेट चेन्जलाई एकदम तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म पनि कसरी त्यो क्लाइमेट चेन्जको इस्युजहरूलाई कम्युनिकेट गर्न सकिन्छ भन्ने विषयगत विषयवस्तु थियो त्यतिखेर। त्यसमा एउटा मात्रै इभेन्ट हो त्यो भनेको, मैले गरेको भनेको अन्य धेरै काम साइड इभेन्टहरूमा चाहिँ थियो। जेन्डरका यङ्गो भन्ने युथ्सहरूको एउटा कन्स्टिट्युएन्सी नै हुन्छ भनौँ न, त्यसमा पार्टिसिपेट गर्ने, त्यसका एक्टिभिटिज फलो गर्ने, विभिन्न एक्सन्सहरू भन्छन् त्यहाँनिर। त्यो एक्सन भनेको एकदम हुन्छ, अब कतिसम्म इन्ट्रेस्टिङ एक्सन हुन्छन् भने क्योटो प्रोटोकलबाट क्यानाडा बाहिर जान आँट्यो भनेर क्यानाडा र क्योटो प्रोटोकलको बिहा गरिदिने भन्ने खालका हुन्छ नि, त्यो भयो भने त गएन नि त। त्यस्ता खालका त्यति मोटिभेटिङ एकदमै इन्ट्रेस्टिङ एक्सन्सहरू हुन्थ्यो त्यहाँ गरेकोमा। त्यो प्यानल भनेको चाहिँ एउटा सानो इभेन्ट मात्रै हो जुन चाहिँ नेपालको विकासका योजनाहरूसँग अत्यन्त सम्बन्ध एकदम क्लोज रिलेसन अब क्लोज कनेक्सन राख्ने भएको कारणबाट मैले त्यसलाई मेन्सन गरेको मात्रै हो। यो वातावरणको इस्युमा चाहिँ महिला र बालबालिकाहरू चाहिँ विशेष गरी जोखिममा पर्ने हुन्छन् भन्ने खालको यो विश्वले नै मानेको एउटा जुन सिद्धान्त छ, यो कुरामा चाहिँ वातावरण यदि विनाश भयो भने सबैभन्दा बढी असर पर्ने चाहिँ महिला र बालबालिकामा हो भन्नेमा तपाईँले रिसर्च पनि गर्नुभयो भन्नुभएको चाहिँ के छ यसमा विचार तपाईँको? मैले महिला र बालबालिकामा असर गर्छ भन्ने रिसर्च भन्दाखेरि पनि त्यो गर्छ भन्ने इस्टाब्लिस भइसके पश्चात अब नेपालले पनि विशेष त फोकस भनेको वातावरण एज अ होल भन्दा पनि जलवायु परिवर्तनको असरबाट चाहिँ महिला र बालबालिकालाई असर भन्नेमा चाहिँ हो। त्यो एउटा जनरल अब अन्तर्राष्ट्रिय रूपमा नै एउटा कन्सेन्सस भइसकेको विषयवस्तु हो र त्यसमा चाहिँ अब नेपालले पनि त्यसलाई सम्बोधन गर्न त केही एक्सन ल्याउनुपर्छ भन्ने अर्थमा नेपालले नापा भन्ने नेसनल एडाप्टेसन प्रोग्राम अफ एक्सन भन्ने बनाइसकेको अवस्था छ। त्यो भित्र अब प्रोग्रामहरू त विभिन्न अब प्रोग्रामहरू ल्याउनु पर्ने हुन्छ, क्लाइमेट एडाप्टेसनका प्रोग्रामहरू बनिन्छ जसलाई अलिकति टेक्निकल हुनसक्छ तर त्यो एडाप्टेसनको प्रोग्राम्सहरू हुन्छ। त्यो प्रोग्राम्सहरू ल्याउँदाखेरि चाहिँ अब महिलाहरूको जेन्डर मेनस्ट्रिमिङ गरिनुपर्छ कि पर्दैन भन्ने र जेन्डर मेनस्ट्रिमिङ गर्नको लागि नेपालमा कानुनी फ्रेमवर्क, स्ट्रक्चरल र संरचनात्मक फ्रेमवर्कहरू कतिको छ र त्यो अपर्च्युनिटी अवसर छ कि छैन नेपाललाई जेन्डर मेनस्ट्रिमिङ गराउनको लागि भन्नेमा मैले रिसर्च गरेकी थिएँ र त्यो अत्यन्त खुसीको विषय हो। त्यसलाई अब पियर रिभ्युड जर्नल भनेर पब्लिस गर्ने पनि जुन अर्गनाइजेसनसँग म अफिलिएट भएर काम गरेँ त्यसले पियर रिभ्युड जर्नलको लागि पनि काम अगाडि बढाइसकेको छ र एक्सेप्टेड भइ पनि सकेको छ त्यो पेपर। पक्कै पनि जोनीजी यो जुन पियर रिभ्युड जर्नलको कुरा गर्नुभएको छ यसले चाहिँ धेरै जस्तो युवालाई लेख्ने र आफ्नो विचार सम्प्रेषण गर्ने पनि मौका दिन्छ। समय भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः पनि जोनीजीसँग कुरा गर्ने नै छौँ, हामीसँग रहनुहोला। सामाजिक उत्तरदायित्व निभाउने, धर्म र संस्कृतिलाई संरक्षण गर्ने, कल्याणकारी सूचना निःशुल्क प्रसारण गर्ने, जनसेवा प्रसारणको अवधारणा अनुसार टेलिभिजन स्टेसन सञ्चालन हुँदैछ। युथ टिभी कमिङ सुन। व्यापारिक विश्रामपछि सम्पूर्ण दर्शकवृन्दलाई पुनः पनि युवा आवाज कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी समक्ष कार्यक्रममा हुनुहुन्छ ब्रिटिश काउन्सिल इन्टरनेसनल क्लाइमेट च्याम्पियन
जोनी मैनाली। उहाँसँग हामी वातावरणमा युवाहरूको कस्तो भूमिका रहन सक्छ, वातावरण संरक्षणका निम्ति बहस पैरवी गरेर होस् वा अन्य कार्यक्रम गरेर होस् कसरी युवाहरूले योगदान पुर्याउन सक्छन् भन्ने विषयमा कुरा गर्दैछौँ। यो एउटा ठुलो विडम्बना म सेयर गर्न चाहन्छु। यो मलाई पनि आफैलाई फिल भएको कुरा के हो भन्दाखेरि नेपाल उसै त विकासोन्मुख देश। नेपाल जस्तो विकासोन्मुख देशमा पनि म एकजना युवा वर्गको प्रतिनिधि गर्ने केटी। यो सम्पूर्ण अरू देशहरूले गरेको प्रदूषणमा मैले यहाँ इन्डिभिजुअली काम गरेर के हुन सक्छ र? त्यो खालको भावनाले गर्दाखेरि मैले वातावरणको विषयमा चाहिँ खास मैले रुचि नदेखाएको हुन सक्छ। यो धेरै जस्तो युवालाई यो हुने समस्याबाट कसरी बच्न सक्छ जस्तो लाग्छ? फिटेड मेन्टालिटी भन्छ, त्योबाट हामी अगाडि बढ्यौँ भने संसारमा कहिल्यै केही पनि गर्न सकिँदैन भन्छ। म पनि भनौँ मेरो इन्भाइरोमेन्ट ल विषय पढेको भनेको मेरो एकदम इच्छाले म एकदम पढ्छु भन्ने अर्थबाट भन्दा पनि मेरो कुनै अरू चोइसेस नभएर पनि थियो सुरुको अवस्थामा। तर पछि म त्यसलाई ट्र्याक चेन्ज गर्न सक्थेँ, तर मैले गरिनँ किनभने मेरो साथीहरू मेरो सिनियर सबै कतिजनाले इन्भाइरोमेन्ट ल पढेर पनि त्यस पश्चात भनेको ट्र्याक चेन्ज गरेको अवस्थाहरू छ। तर मैले गरिनँ किनभने मैले यहीँनिर अवसर देखेँ। अवसर देख्नु र आफूले केही योगदान गर्न सकिन्छ भन्ने त्यसमा आफू कन्भिन्स्ड भयो भने गर्न नसकिने हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तो भनौँ मैले सुरुमा इन्भाइरोमेन्ट ल पढे पश्चात भनेको मेरो बाटो खुलेको भनेको त्यो मैले इन्टरनेसनल क्लाइमेट च्याम्पियन अवार्ड पाए पश्चात भनेका 2010 सालदेखि यतापट्टि मैले 2 वर्ष भयो अहिले त्यो पाथमा म झन् राम्रो गर्न सक्छु भन्नेमा म कन्भिन्स्ड भएको छु। स्कोप छ छैन भन्दा पनि स्कोप क्रिएट गर्ने हो। कन्ट्रिब्युट गर्न सकिन्छ सकिँदैन भने आफू थाले पश्चात भनेको आफूले कतिलाई इन्फ्लुएन्स गर्न सकिन्छ, आफूले कतिलाई एन्करेज गर्न सकिन्छ त्यो बाटोमा र त्यो नेगोसिएटिङ टेबलमा म बस्न अथवा त्यो डिसिजन मेकिङ लेभलमा पुग्नको लागि भनेको मैले अहिलेदेखि म आफू पनि त क्यापासिटी बिल्डिङ त हुन पर्यो नि। त्यो क्यापासिटी बिल्डिङको लर्निङ फेज हो यो मैले भनेको चाहिँ। र त्यो गरिसके पश्चात मात्रै त्यो लेभलमा पुगिसकेपछि सबै मान्छे खराब छन् गलत छन् म भन्दिनँ। थोरै खराब छन्, धेरै मान्छे राम्रा छन्। त्यो धेरै मान्छे किन अब इम्प्याक्ट ल्याउन सकेको छैन किनभने हामी युनाइटेड हुन सकेको राम्रा छन् तर इन्डिभिजुअली गरिरहेछ। त्यो इन्डिभिजुअल एफर्टलाई अन्तिममा लगेर सेनर्जाइज गरेर राम्रा मान्छेहरूको साथमा भयो र त्यो टेबलमा पुगिन्छ जब डिसिजन मेकिङ टेबलमा त्यसपछि भनेको वाइडर इम्प्याक्ट राख्न सकिन्छ भने इन्डिभिजुअल लेभलले गरेको एफर्ट पनि काउन्टलेस राख्छ मलाई जहाँसम्म इम्प्याक्ट राख्छ भन्छु म। त्यो अर्थमा म त्यो डिफिटेड मेन्टालिटीबाट ग्रसित छैन। त्यस अर्थमा भन्नुको अर्थ जुन पराजित मानसिकता डिफिटेड मेन्टालिटीको कारणबाट पनि व्यक्तिगत रूपमा इन्डिभिजुअलहरू नलाग्ने युवाहरू चाहिँ अलिकति हिचकिचाउने जस्तो देखिन्छ। त्यो कुराबाट ग्रसित नभइकन नै इन्डिभिजुअली गर्दा पनि यदि संस्थागत भएन भने पनि त्यो एफर्ट गर्न सकिन्छ जस्तो लाग्छ। अवश्य गर्न सकिन्छ र गर्नुपर्छ भन्ने चाहिँ फिलिङ सबैलाई आउनुपर्छ भन्ने मेरो कन्टेन्सन चाहिँ त्यो हो। जस्तो भनौँ म सानो उदाहरण मात्रै हो, नहाँस्नु होला कि म रिचार्ज कार्ड किनिन्छ नि, एउटा रिचार्ज कार्ड किन्न जान्छु म, तर म त्यस्तो पसलमा रिचार्ज कार्ड किन्न जान्छु जहाँ म बाहिर हेर्छु त्यसकामा एउटा भनौँ डस्टबिन छैन। जान्छु म रिचार्ज कार्ड किन्छु त्यही रिचार्ज गर्छु अनि दाइ डस्टबिन अथवा दिदी डस्टबिन त छैन, हेर्नु तपाईँको बाटो यति धेरै फोहोर भइरहेको छ, तपाईँले डस्टबिन राख्नुहुन्छ अरूले पनि ल्याएर फाल्छन्, गर्नुहोस् न भन्ने सेन्सबाट गरे ऊ रिसेप्टिभ भएर कोही बेला चाउचाउको कार्टुन खनाउँछ ल्याएर राखिहाल्छ, छैन भने म भाग्छु किन मैले त अवेयर गरिदिनु भनिदिने कुरा हो, मैले इन्फ्लुएन्स गर्न सक्ने अवस्था हुँदैन। तर हामीले त्यस्ता एउटा त्यो व्यक्तिलाई भन्यो भने उसले अर्को मान्छेलाई भन्छ। गाडीमा आमा छोरा बच्चाहरू हिँडिरहेका हुन्छन्, कहाँ फालौँ यो चक्लेटको खोल भन्छ, बाहिर फाल भनेको हुन्छ आमालाई भन्न गाह्रो हुन्छ। म बच्चालाई भन्छु बुझी त्यो त एकदम ब्याड बोय हो, ब्याड गर्ल हो, त्यो गर्नु हुँदैन हेर यसरी राख्नुपर्छ भनेर त्यहाँदेखि पकेटमा राखेपछि त्यो बिहेभियरल मोडिफिकेसनमा मान्छेलाई हाम्रोमा कल्चर त्यो सेन्सको छैन कुनै पनि पर्सपेक्टिभ। यो त वातावरणको सन्दर्भमा अलिकति भयो होला, धेरै कुराहरूमा हामीसँग त्यो लेभलको हामीलाई नराम्रो कामले दुःख पनि दिन्छ, कसैलाई खुसी हुँदैन, तर हामी इन्टरभेन गर्दैनौँ। अबको युवाले भनेको इन्टरभेन्सनमा पनि जानुपर्छ। त्यो इन्टरभेन्सन चाहिँ फेरि रिस्क नलिकनको इन्टरभेन्सन हुनुपर्छ। इन्टरभेन्सन इन अ सेन्स गर बाङ बुडुङ होइन,
तर आफूले गर्न सक्ने त्यो रेस्पोन्सिबिलिटी फिलिङ भयो भने एउटा त्यो सानो लेभलको हुन्छ होला, तर त्यो रेस्पोन्सिबिलिटी भनेको हाइएस्ट लेभलमा पुगिसकेपछि पनि रिफ्लेक्ट हुने रेस्पोन्सिबिलिटी हो, उत्तरदायित्व हो। त्यो अर्थबाट इन्डिभिजुअलले अब मेरो गाउँठाउँमा भनेको जस मैले गरेर मात्रै त भन्नु हुँदैन, धेरैजनाको एफर्ट छ, तर धेरै स्वच्छ ठाउँ, धेरै अब प्लास्टिकको कमभन्दा कम प्रयोग गर्ने ठाउँ, दुध लिन जाँदाखेरि डेरीमा आफ्नो प्लास्टिकको बट्टा बोकेर जाने ठाउँ, त्यसमा हामीले धेरै ठुलो योगदान हामीले गरेको छौँ। एउटा कम्युनिटी बनाउन सकिन्छ भने, धेरैजना मिल्यो भने किन नेसन बनाउन सकिँदैन? यो वातावरणको सन्दर्भमा मात्रै होइन, मैले धेरै दृष्टिकोणबाट भनेको गर्न नसकिने हुँदैन, आफूसँग विल पावर कति गर्न सक्छु भन्ने, कन्ट्रिब्युसन गर्न सक्छु सक्दिनँ भन्ने त्यो सोच सबैबाट हामी प्रेरित हुनुपर्छ। अब यसमा चाहिँ कतिसम्म परिवारको संस्कृतिको कुरा ल्याउनु भयो, जुन कल्चरको कुरा ल्याउनु भयो, अब यस्तो खालको व्यवहारलाई रोक्नका निम्ति चाहिँ के हाम्रो कानुन अशक्त भएको हो कि यसलाई कडाभन्दा कडा रूपमा दण्डित गर्नुपर्ने हो कि विभिन्न रचनात्मक क्रिएटिभ रूपमा चाहिँ यस्तोलाई रोक्नुपर्छ जस्तो लाग्छ? सबै रोलहरूले न कल्चरदेखि लिएर लिगल कानुनी अब प्रावधानदेखि त्यो कानुनी भएका प्रावधानहरूको पनि इन्फोर्समेन्टको क्वेसनले गर्दा हामी पछाडि छौँ। समय भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः पनि जोनीजीसँग कुरा गर्ने नै छौँ, हामीसँग रहनुहोला। सामाजिक उत्तरदायित्व निभाउने, धर्म र संस्कृतिलाई संरक्षण गर्ने, कल्याणकारी सूचना निःशुल्क प्रसारण गर्ने, जनसेवा प्रसारणको अवधारणा अनुसार टेलिभिजन स्टेसन सञ्चालन हुँदैछ। युथ टिभी कमिङ सुन। व्यापारिक विश्रामपछि सम्पूर्ण दर्शकवृन्दलाई पुनः पनि युटिभी शोको युवा आवाज कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ जोनी मैनाली र कुरा गर्दैछौँ वातावरण संरक्षण र युवा भूमिकाको। जोनीजी, तपाईँले अन्तर्राष्ट्रिय मञ्चमा पनि पुग्नुभयो र नेपाललाई प्रतिनिधित्व गर्नुभयो, तर जुन यो अन्तर्राष्ट्रिय जगतमा नै जुन यो पावर रिलेसनको कुरा छ, जुन अन्तर्राष्ट्रिय राजनीतिको कुरा छ, कुनै शक्ति भएका देशहरूको कुरा छ, त्यस्तो कुरामा चाहिँ नेपाल जस्तो देशले अस्ति पनि भनौँ यो Rio+20 मा चाहिँ नेपालको तर्फबाट धेरैभन्दा धेरै वातावरणका इस्युहरू चाहिँ त्यहाँ आएनन्। यस्ता कुराले कतिसम्मको दुरुत्साहन गर्छन् तपाईँलाई? अब जस्तो देशको स्टेक होल्डरले नै त्यहाँ गएर नेगोसिएट गर्न नसक्दा म एउटा वातावरण कानुनको विद्यार्थी, त्यसमा आफ्नो केही असफलता भएको जस्तो महसुस हुन्छ कि के कस्तो च्यालेन्ज महसुस गर्नुभएको छ? मैले पनि दुईटा कन्फरेन्स अफ पार्टिज क्लाइमेट चेन्जसँग सम्बन्धित दुईटा फलो गरेँ, मेक्सिको र साउथ अफ्रिकामा। त्यो गराउँदाखेरि मलाई म एक बुझ्दैछु नै, प्रोसेसमा जाँदैछु, तर जति बुझेका छन्, जतिले गरेका छन्, आफूले पनि जति बुझिएको छ, त्यो अवस्थामा अरू देशका जुन अब्जर्भरहरू हुन्छन् उहाँहरूले इभन बङ्गलादेश जस्तो राष्ट्रको एकदमै राम्रो रोल खेलिरहेछ बङ्गलादेशले, बङ्गलादेशका नेगोसिएटर्स एकदम एम्पावर्ड छन्, राम्रा छन्, यसो गर्छन् भनेर बङ्गलादेशकोलाई भनिरहेको हुन्छ। अनि हाम्रो कन्टेक्स्टमा चाहिँ तिमीहरूको नेपालका त साह्रै नै खत्तम छ नै, अलिकति एम्पावर गर्नुपर्छ उनीहरूलाई, अलिकति कपासिटी बिल्डिङमै जानुपर्छ उनीहरूको त भन्ने उनीहरूको भनौँ कन्सर्न्सहरू आउँदाखेरि अत्यन्त नै दुःख लाग्छ। एउटा राष्ट्रको नै म एउटा नागरिकको मात्रै भएर त के भएर एउटा राष्ट्रको नै एउटा अस्मिताको विषय हो जस्तो चाहिँ मलाई लाग्छ नि। त्यसमा हामी ग्लोबल पोलिटिक्सको कुरा गर्छौँ, अवश्य पनि छ। नेपालले त्यो नेगोसिएटिङ टेबलमा गएर बसिसके पश्चात भने बस्दाखेरि नै आफ्ना यता भनौँ आर्थिक सामाजिक परिदृश्यहरू नकार्न सक्दैन उसले। भोलि कसले सपोर्ट गर्ने हो, त्यो डोनर फेड इकोनोमीमा उनीहरूको इन्फ्लुएन्स कति हुन्छ त्यो हामी सहजै स्वीकार गर्न सक्छौँ। तर त्यस्तै इकोनोमी भएका अन्य राष्ट्रहरूको उदाहरण देख्दाखेरि भनेको
त्यो त्यस्तो छ नि त आर्थिक सामाजिक परिस्थिति भन्दा अलिकति सिम्पैथी थोरै भए पनि सिम्पैथी आउन सक्छ होला, आउनु हुँदैन जहाँसम्म आउन सक्छ। तर अर्को पक्षमा अरू राष्ट्रहरूले त्यसरी नै त्योभन्दा बेसी गरिरहेको देख्दाखेरि भनेको धेरै नै फ्रस्ट्रेटिङ, धेरै नै दुरुत्साहित चाहिँ हुन्छ नै। त्यो भएर हामीले अब कन्स्ट्रक्टिभ रूपमा चाहिँ युवा वर्गहरूलाई त्यहाँनिर समाहित गर्ने त्यो कल्चर भर्खर स्टार्ट हुँदैछ। 2-3 वर्षदेखि हामीहरूको पनि गभर्मेन्टकै सरकारकै डेलिगेट भएर युवाहरूलाई पनि लाने प्रचलन 1-2जना युवाहरू हुनुहुन्छ। त्यो अत्यन्त सराहनीय विषय हो। त्यस्ता नभइकन ग्लोबल पोलिटिक्स मात्रै छ, ग्लोबल पोलिटिक्सले हामीलाई यो गर्न दिएन भनेर फेरि त्यो पराजित मानसिकता म भन्छु। त्यो पराजित मानसिकताबाट सारा देश नै राष्ट्र नै ग्रसित भइरहेको अवस्थामा चाहिँ केही पनि गर्न सकिँदैन। दीर्घकालीन विकासको लागि दीर्घकालीन सोच पनि हुनुपर्छ भन्नु तपाईँको विश्वास छ। यसमा अर्को एउटा जाँदा जाँदै प्रश्न के भन्न चाहन्छु भन्दाखेरि क्षमता अभिवृद्धिको कुरा छँदैछ र तपाईँ जस्तो क्षमतावान युवाहरूको हाम्रो देशमा निकै नै कमी छ भन्ने जस्तो लाग्छ, भए पनि प्लेटफर्म नपाएको अवस्था छ। यो हुँदै पनि यदि सरकारले कुनै नीति बनाउनु पर्ने अवस्थामा त यो युवा आवाज छ यसको पहुँच कहाँसम्म देखिन्छ? नीति बनाउनु पर्ने कुरामा के यो युवा जमातको छलफल कुनै विचार लिइन्छ त? मैले पर्टिकुलरली अरू क्षेत्रसँग भन्दा पनि वातावरणसँगकै सम्बन्धमा भन्दा चाहिँ एउटा अलिकति राम्रो संस्कृति, सबै थोक नराम्रो भन्नु पनि हुँदैन, अलिकति राम्रो संस्कृति चाहिँ विकास भएको छ नेपालमा पनि। कि त्यो कुनै कन्फरेन्समा जान आँट्दा कोपमा भनौँ विशेषतः तिनीहरूमा जाँदाखेरि भनेको एउटा जानुभन्दा अगाडि नेपालको रोल के हुन्छ, के इस्युहरू त्यहाँ उठाइन्छ र हामीहरूको एउटै एकमत कसरी क्रिएट गरिन्छ भन्ने अर्थमा साना एक्सर्साइजेस नभएका होइनन्। नेपालमा पनि थोरै युवा वर्गहरू तर धेरै अत्यन्त मेहनत गरेर त्यसैमा जीवन समर्पण गरेर बसिरहेका युवाहरू पनि मैले नदेखेको होइन, हुनुहुन्छ त्यहाँनिर। उहाँहरूले त्यो लेभलमा प्लेटफर्म पाइसक्नु भएको छैन, अर्को कुरा हो। र कतिले पाइ पनि सक्नु भएको पनि अवस्था छ, धेरै राम्रा कामहरू गरिसक्नु भएको पनि छ। त्यो अवस्थामा हुँदै नभएको चाहिँ छैन, तर हुँदै नभएको भन्दा पनि त्यतिले पुग्छ कि पुग्दैन भन्ने महत्त्वपूर्ण विषय हो। हामी यति धेरै युवा जमात छ, यति धेरै हामीसँग पोजिटिभ भनौँ सकारात्मक शक्ति भने कति धेरैसँग छ हामीसँग त। हामी त पोजिटिभ एनर्जीको एउटा भनौँ एपिटम नै हो, एकदम हामी एकदम उनै हो भने हामीलाई कसरी कन्स्ट्रक्टिभ रूपमा युज गर्न सक्छ भन्ने चाहिँ हो। थोरैले पाएका छन् यो विशेष यही सेक्टरमा चाहिँ, तर धेरै पाउने एकदम हकदार र क्यापेबल छन्। तिनीहरूलाई गराउन सक्नु चाहिँ अबको च्यालेन्ज चाहिँ त्यता चाहिँ त्यो छ र त्यो च्यालेन्जलाई ओभरकम गर्न चाहिँ राष्ट्रको नीति उसमा हामी जस्तै भनौँ हामीसँग युवाको त नीति नै छ नि, तर कति युवाले त्यहाँनिर मेरो विषयमा बन्ने राष्ट्रको नीति यस्तो हुनुपर्छ भने कति युवासँग छलफल गरियो, कसरी कन्सल्टेसन गरियो, के हुन् युवाका आवश्यकता र कस्ता खालका योजनाहरू निर्माण हुनुपर्छ भने त कुन युवासँग भनौँ कोसँग आएर छलफल गरियो भने पनि अत्यन्त थोरै उसमा मात्रै गरियो। किनभने हामीले कहीँ पनि देखिएको अवस्था पनि रहेन, न मिडियामा आएन केहीमा भयो भने चाहिँ त्यहाँ युवाहरूको रोललाई रेकग्नाइज गरेको चाहिँ अझै पनि कम नै छ भन्छ। कार्यक्रममा आइदिएर आफ्नो निकै नै मूल्यवान विचारहरू प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद जोनीजी। धन्यवाद। पक्कै पनि प्रकृति कुनै पनि एक पुस्ताको निजी सम्पत्ति होइन, यो त हामीले भविष्यमा आउने निकै धेरै पुस्ताहरूसँग सापटमा लिएको सम्पत्ति हो, जसको संरक्षणको जिम्मा पनि वर्तमान पुस्ता त्यसमाथि पनि युवाहरूमा नै रहेको हुन्छ। हस्त आजको युवा आवाज कार्यक्रममा यति नै। अर्को साता पुनः पनि अर्को युवा बुलन्द आवाज लिएर म कार्यक्रम प्रस्तुता स्वेच्छा सङ्ग्रौला उपस्थित हुने नै छु। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।